नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। पहिले मानिसहरू नदीनालालाई पुज्थे अनि देवता मानेर भाकल गर्थे, यसलाई मास्नुहुन्न भन्ने आस्था पनि थियो। तर अहिले तिनै नदीनाला धेरैले कमाउने बाटो बनाएका छन्। पुरानो नेपाली फिल्मको एउटा गीतमा त एक अंश नै छ, मान्छेले वनजङ्गल पनि बेच्छन् नदीनाला पनि बेच्छन्। त्यो गीत अहिलेको नेपालमा ठ्याक्कै मेल खान्छ। नदीको चरम दोहन र अवैध उत्खनन गरेर कमाउन क्रसर माफिया र स्थानीय तह लागि परेका छन्। रातारात मालामाल हुने चाहनाले मधेस प्रदेशमा नदीलाई कमाइ खाने भाँडो नै बनाइएको छ, जसका कारण चुरेको दोहन, नदीको उत्खनन र वनजङ्गल मासिने क्रम बढेको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। क्रसर माफियाका कारण पानीको स्रोत सुक्दै वनजङ्गल मासिँदै मधेसका स्थानीय पालिकाहरूका आडमा नदीको चरम दोहन। वर्षेनी 10 करोड घनफिट नदीजन्य पदार्थको अवैध उत्खनन। पानी देऊ सरकार, चुरे तथा वनजङ्गल जोगाऊ, देश र मधेसलाई मरुभूमि हुनबाट बचाऊ भन्ने नारासहित गत वैशाख 16 गते सप्तरीको भार्दवबाट 25 दिन पैदल हिँडेर जेठ 10 गते एउटा समूह काठमाडौँ आएको थियो। स्थानीय सरकार र मधेस सरकारले आफ्ना आवाजहरू नसुनेको भन्दै यो समूह संघीय सरकार गुहार्न काठमाडौँ आएको थियो। तर विडम्बना काठमाडौँमा पनि आफूहरूको आवाज नसुनेको उनीहरूको गुनासो छ। तराई मधेसका घर घरका सामूहिक समस्या लिएर आफूहरू काठमाडौँ पुगेको उनीहरू बताउँछन्। हामीहरू सप्तरीदेखि काठमाडौँसम्म किन जानुभएको? नेपाल सरकारले के गर्छ? गाछ कटाउँछ, खोलामा माटी खुनाउँछ, बलुवा खुनाउँछ, खोलामा पानी बस्दैन, सुकिँदै जान्छ। अनि खोलामा पानी सुक्दाघरि गाउँमा लाखौँ लाख जनताहरू पर्छ त्यही खोलाको सुखानमा, पीडितमा पर्छ। त्यही सोचेर त्यही गरेर हामीहरू सरकारबाट पानी देऊ भनेर हिँड्दैछु। वर्षौँदेखि तराई मधेसका खोला नालामा भइरहेको अवैध उत्खनन, चुरे अतिक्रमण, वनजङ्गल विनाश जस्ता समस्या देखिएकाले यो समस्या समाधान गर्न उनीहरू संघीय सरकार गुहार्न काठमाडौँ आएका थिए। 2 दशकमै तराई मधेसमा जताततै पानीको चरम अभाव, अत्याधिक गर्मी, खडेरी लगायतका प्राकृतिक विपत्ति भएको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। नदीमा जुन तरिकाले अवैध उत्खनन गरी नदीलाई मार्ने काम, सुकाउने काम जुन हुँदै आएको छ र नदी अतिक्रमण र प्रदूषण गर्ने क्रियाकलाप हुँदै आएको छ, त्यसको विरोधमा लाग्नु बाहेक हामीसित कुनै विकल्प छैन। किनकि मधेसमा आज हेर्नु पानीको हाहाकार, विभिन्न पालिकामा गत वर्ष पनि पानी बाँडियो टङ्करले, यसपालि पनि बाँडियो। अहिले जलवायु परिवर्तन, तापक्रम हेरौँ, हामीहरूको आज 42-43 डिग्री सेल्सियस तापक्रममा पस्छौँ। त्यही भएर अब हामीहरूले यदि सबै जनसमुदाय सचेत भएन, चुरे वनजङ्गल संरक्षणका निम्ति आवाज उठाएन भने भोलिको दिनमा विकराल रूप लिन्छ। हामीहरू त 7 वर्षदेखि सङ्घर्ष गर्दै आइराखेका छौँ। प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार, विभिन्न सम्बन्धित निकाय जसले चुरेर वनजङ्गल र खोला नदीनाला लाई संरक्षण गर्ने, संवर्धन गर्ने जसले ठेक्का लिएको छ, वन तथा वातावरण मन्त्रालय, सिँचाइ मन्त्रालय, जस्तै संरक्षण मन्त्रालय, यो सबैले जुन ठेक्का लिएको छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, उनीहरूले नसुनेको कारणले वन र चुरे वन संरक्षण सम्बन्धका निम्ति उनीहरूको ध्यान आकर्षण नभएको कारणले हामीहरू बाध्य भएर पटक पटक सङ्घर्षका बाद हामीहरू तेस्रो पटक यो पदयात्रा गर्दैछौँ। बारामा अहिले नदीजन्य पदार्थको चरम दोहन बढेको छ। बाराको निजगढ नगरपालिकाले आर्थिक वर्ष 2078-79 1,56,14,744 घनफिट, आर्थिक वर्ष 2080-81 70,06,608 घनफिट, त्यसै गरी कोलबी नगरपालिकाले गत आर्थिक वर्ष 2079-80 57,11,835.52 घनफिट, आर्थिक वर्ष 2080-81 28,49,890.30 घनफिट, त्यसै गरी जितपुर सिमरा उपमहानगरपालिकाले आर्थिक
आर्थिक वर्ष 2080-81 मा पसाहा खोला, बालगंगा खोला र दुधौरा खोलाबाट 82,40,367 घनफिट नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, बिक्री गरेर ठेक्का बन्दोबस्ती गरेको थियो। जुन स्थानीय तहहरूले तयार गरेको वातावरणीय परीक्षण प्रतिवेदन आइईई रिपोर्टमा पनि उल्लेख छ। यो तथ्याङ्क हेर्ने हो भने मात्र पनि 12 प्रत्येक वर्ष 3 करोड घनफिट नदी खोलानालाबाट नदीजन्य पदार्थ उत्खनन गर्न स्थानीय तहले ठेक्का लगाउने गरेको प्रष्ट हुन्छ। मध्य प्रदेशका अन्य जिल्लाहरूमा रौतहट, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरीमा रहेका नदी खोलाहरूबाट गरी वार्षिक 10 करोड भन्दा बढी घनफिट नदीजन्य पदार्थ वैधानिक रूपमा उत्खनन गर्न गराउन ठेक्का लगाउने गरेका छन्। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारका निकायहरूको फितलो अनुगमनका कारण पनि अहिले नदीहरूको अवैध उत्खनन बढी हुने गरेको छ। बाराकै कुरा गर्ने हो भने पनि बकैया खोलामा जथाभावी भइरहेको उत्खननले पक्की सिमेन्टेड ड्याम भत्किएको छ, जसले खोलाको बाढी गाउँबस्तीमा पस्ने जोखिम पनि बढाएको छ। तर विडम्बना यसको न त नियमन हुन सकेको छ, न त नियन्त्रण नै। बरु यसरी उत्खनन गरिएका नदीजन्य पदार्थहरू क्रसर माफियाहरूका उद्योगमा पुग्ने गरेको छ। यति मात्र होइन, सर्वोच्च अदालतको आदेशमा गठित प्राविधिक समितिले दिएको प्रतिवेदनमा सरकारबाट स्वीकृत भई निर्धारण गरेको मापदण्ड अनुसार अन्य बुदा लगायत वन क्षेत्रबाट क्रसर उद्योग 2 किलोमिटर टाढा हुनुपर्ने, सो नभएमा 3 वर्षभित्र स्थानान्तरण वा बन्द गर्नुपर्ने भनेको थियो। त्यसपटक 2 पटक 6-6 महिना र महेश बस्नेत उद्योग मन्त्री रहँदा 1 वर्षको समय थपी पनि दिएको थियो। त्यस यता रवि लामिछानेले पहिलो पटक गृहमन्त्री हुँदा पनि ठुलै हुङ्कार गर्दै क्रसर उद्योगहरूमा हात हाले। रवि मात्र होइन, प्राय सबै नेतादेखि मन्त्री नै अहिले चुपचाप छन्। यसैको मनपेट पाएका क्रसर माफियाहरूका बालुवा प्रशोधन उद्योगहरू गाउँ बस्तीका छेउछाउदेखि खेतीयोग्य जमिनसम्म खोलेर निर्वाध सञ्चालन गरिरहेका छन्। यसरी ग्राभेल, बालुवा, ढुङ्गा जस्ता प्राकृतिक स्रोत साधनको चरम उत्खनन भइरहँदा बाराका चुरेफेदका बस्ती रतनपुर, डम्बरपुर, भक्तलाल, कोलगाउँ, बारथली, रामथली, बुङजोर, चिसापानी, लालसिगोल, अम्लेखगञ्ज, चकरी लगायतका बस्ती र चुरेदेखि 20 किलोमिटर दक्षिणतर्फ रहेको डुमरबना, बदाफर, मनरवा, बडरवा, जैतापुर, नयाँ बस्ती, रामनगर, सपही, कोलहबी लगायतका बस्तीमा 1 दशक यता पानीको अभाव चुलिएको छ। यत्रो गाउँलाई पालो पालो गर्नु पर्यो, सिस्टम गर्दाखेरि हिजो त 2 घन्टा जति बसेर राति भरेको लाइन पर्छ बिहान हो र रातिमा। अहिले चाहिँ खोइ सदुपयोग गर्ने भन्छन्, के भयो हो, कहिले कता फुट्ने, कहिले कता टुट्ने, के भएर पानी नै आउँदैन दिनमा। पानी पऱ्यो अलिअलि भने आइ पनि हाल्छ, नत्र धारा पनि सुक्छ, पानी खान पनि पाइँदैन। त भएको छ अब हाम्रो त एउटा डिबोरिङ भन्ने निकाल्न नपाएदेखि कि भात पकाएर खान, भात धान फलाएर खान पाइँदो भन्ने आश पनि छ। हजुर, कुलो छ तल, खेती छ माथि, सरकारले हेरिदिए हुन्थ्यो क्यारे, हेर्दैनन्। भोट दिने बेला चाहिँ हामी दिन्छौँ। चुरे र पूर्व पश्चिम राजमार्गसँग जोडिएको अधिकांश पालिकाहरूको गिद्धे नजर अहिले नदी र खोला नालामा पर्दै आएको छ। विश्वको कान्छो पर्वत श्रृङ्खला चुरे पहाडदेखि लगभग 3 किलोमिटरदेखि 15 किलोमिटरसम्म दक्षिण आसपासका स्थानीय पालिकाहरूको नदीजन्य पदार्थको ठेक्का बन्दोबस्ती गर्ने र आन्तरिक राजस्व सङ्कलन गर्ने ध्याउन छ, जसले गर्दा स्थानीय सरकारले नदीजन्य पदार्थ उत्खनन गर्न गराउन प्राकृतिक स्रोत साधनमाथि निर्मम बन्दै आइरहेको छ। यसरी नदीजन्य पदार्थ उत्खनन, बिक्री गर्न, गराउन, ठेक्का लगाउन आइई रिपोर्ट नबनाइ नहुने स्थानीय पालिकाहरूलाई बाध्यता छ। यसरी बनाइने आइई रिपोर्ट स्थलगत कार्यान्वयनमा भने हात्तीको देखाउने दाँत जस्तै भएको छ, जसले गर्दा स्थानीय सरकार नै ठेकेदार र उसका कम्पनी पोस्ने कागजी बाघझै भएका छन्। यसमा तोकिएका, समेटिएका गम्भीर प्रकृतिका बुदाहरूलाई समेत स्थानीय तह लगायत अन्य सरकारवाला निकायहरूले आक्कल झुक्कल बाहेक गम्भीरतापूर्वक लिँदैनन्। आइई रिपोर्टको चुरो कुरा प्रकृति र प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षण गर्दै त्यसबाट प्राप्त हुने नदीजन्य पदार्थलाई वैज्ञानिक ढङ्गबाट उचित रूपमा प्रयोग र व्यवस्थापन गर्ने हो। तर मधेसका जिल्लाहरूमा भने यसको ठिक उल्टो नदीहरूको चरम उत्खनन हुँदै आइरहेको छ। झन् पछिल्लो समय त स्थानीय तहको नाममा चुरे क्षेत्र, नदी, खोलानाला, वनजङ्गल क्षेत्र अतिक्रमणमा पर्ने, उत्खनन हुने जस्ता कार्यले हैरानी बिहोर्नु परेको वन कार्यालयहरू बताउँछन्। तिनटै नगरपालिकाले आईको आधारमा चाहिने हामी खन्छौँ, हामी उत्खनन गर्छौँ र आईले भने अनुसारै गर्छौँ, त्यसको विपरीत हामी जाँदैनौँ भनेर बहुत राम्रोसँग कमिटमेन्ट गरेर ठेक्का लगाउँछौँ। अनि ठेक्का लगाउनु भएको थियो उहाँहरूले र त्यसको हामीले त अब कानुन अनुसारले गरिदिने हो नि त, तर त्यसलाई चाहिने नियमन गर्नको लागि एउटा अब जिल्लाको अनुगमन समिति त छँदैछ र एउटा अनुगमन समिति भनेको आफ्नो आफ्नो स्थानीय तहमा सबैमा स्थानीय अनुगमन समिति पनि छ र प्रमुख दायित्व भनेको सम्बन्धित पालिकाहरूको स्थानीय तहको छ। उहाँहरूले चाहिने आई विपरीत काम गर्ने कि आईभित्र रहेर काम गर्ने, यो चिज महत्त्वपूर्ण छ। उहाँहरूले जे हिसाबले प्रतिबद्धता गर्नुभएको छ, जे हिसाबले आईमा जे कुराहरू छ त्यसको एउटा अक्षर पनि पालना गर्न चाहनु भएको छैन उहाँहरूले, यो भन्नेको
यसैले हामीले वातावरणीय अन्याय पनि भन्छौँ, यसलाई अन्याय हो यो र यसरी चाहिँ यो गर्न कसैले पनि पाउँदैन, छुट पनि छैन। आइई रिपोर्ट वैज्ञानिक ढङ्गबाट नदी खोलामा थुप्रिएर रहेका नदीजन्य पदार्थलाई उपभोग गर्न र त्यसबाट आम्दानी लिन व्यवस्थित एवं दिगो रूपमा नदीजन्य पदार्थहरू ढुङ्गा गिटी बालुवा ग्राभेल उत्खनन सङ्कलन गर्न सकिने मापदण्ड एवं अस्थायी दस्तावेज भएकाले यसको कार्यान्वयन गर्दै चुरे संरक्षणमा सबैको ध्यान जानुपर्ने हुन्छ। चुरेभित्रै चाहिँ झन्डै 50 लाख जनसमुदायको बसोबास छ भने चुरेदेखि दक्षिण अर्को झन्डै अब 1 करोड बस्ती छ। यो चुरेको वरिपरि चाहिँ 1 करोड 50 लाखभन्दा बढी प्रत्यक्ष रूपमा जनसमुदायको बस्ती छ, उहाँहरूको जीवन पद्धतिसँग जोडिएको छ। यो चुरे संरक्षण भयो भने तल्लो तटमा बस्ने चुरे क्षेत्रमै बस्ने बासिन्दाहरूको लागि पानी उपलब्ध हुने प्राकृतिक स्रोतमा एक्सेस हुने हुन्छ। यो चुरे चाहिँ नष्ट भयो भने चुरेमा त समस्या हुन्छ, चुरेभन्दा तल बस्ने जनसमुदायको लागि पनि मरुभूमिकरण बन्ने, अब यो चुरे बगेर त्यहाँ चाहिँ अब बस्तीहरू खेतीयोग्य जमिनमा पुगेर त्यसलाई मरुभूमिकरण गराउँछ र पानीको स्रोत सुक्ने र पानी पनि उपलब्ध नहुने हुन्छ। त्यस कारण हामी सबै मिलेर चाहिँ यो चुरे संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा यो राष्ट्रपति चुरे संरक्षण विकास समितिको गठन 2071 सालमा भएको छ। सीमित बजेट सीमित स्रोत साधनका बावजुद मधेसका उत्तरी भेगको चुरे क्षेत्रको उपल्लो तटीय क्षेत्रदेखि दक्षिणी 10 गजासम्मका नदी खोलानालाको संरक्षण गर्दै मानव बस्ती वनजङ्गल वन्यजन्तु लगायतका प्राणीहरूलाई संरक्षण गर्नुपर्ने अवस्था रहेको छ। खालि तल्लो तटमा मात्रै काम गरेर हुँदैन, हामीले उपल्लो तटमा पनि काम गर्नुपर्छ र जहाँ सोर्स छ यसको चाहिँ बाढीको पहिरोको त्यो स्रोतलाई नै राम्रोसँग संरक्षण गर्नुपर्छ भन्ने त्यसको फोकस छ। तर अहिले मास्टर प्लानले हामीलाई चाहिँ 10-15 अरब वर्षको चाहिँ बजेट चाहिन्छ र त्यहाँ काम गर्नुपर्छ भनेको छ, तर हामीसित कम्पेरेटिभली पैसा कम छ, हामी 1.5 अरबदेखि 2 अरबको बिचको रकमले हामी काम गरिरहेछौँ, त्यो पनि ठुलो पैसा हो। त्यसले चाहिँ हामी उपल्लो तटमा व्यापक रूपमा कार्यक्रम गर्न सकिरहेछौँ। अब यसलाई अरू संरक्षण गर्नका लागि एउटा उपल्लो तटमा काम गर्नुपर्छ, त्यहाँ चाहिँ संरक्षण गर्नुपर्छ, त्यहाँ संरक्षण पोखरीहरू बनाउनुपर्छ, पुनर्भरणका लागि त्यहाँ धेरै अब पोखरीहरू निर्माण गर्नुपर्छ, त्यसले गर्दा भूमिगत पानी उपलब्ध हुने तल्लो तटका बासिन्दाहरूलाई भूमिगत पानीको उपलब्धता हुन्छ। यसरी वैधानिकताको नाममा मधेसका स्थानीय तहले जथाभावी नदीजन्य पदार्थको उत्खनन र दोहन गर्दा यसको असर मानव जीवनमा मात्र नभई वातावरण पर्यावरणमा समेत पुगिरहेको छ। स्थानीय पालिकाले आन्तरिक रासोको नाममा यसरी जथाभावी चरम उत्खनन दोहन गर्दै नदीजन्य पदार्थलाई निकाल्नै पर्छ भन्ने सोचाइलाई हटाउन नसक्ने हो भने यसबाट भविष्यमा आउन सक्ने प्राकृतिक महाविपत्ति कल्पनाभन्दा बाहिर जान सक्छ। त्यसैले सबै समयमै सचेत रहौँ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, खोला नाला बेचेर कमाउ धन्दा गर्ने स्थानीय तह र ठेक्का पारेको भन्दै नदीलाई चरम दोहन गर्ने क्रसर माफियाका कारण अहिले तराई मधेस सहित चुरे क्षेत्रको पानीको मुहान सुक्दै गएको छ। स्थानीय तहहरूकै संरक्षण र आड भरोसामा खोला नालाको उत्खनन हुनु दोहन हुनु त अब नौलो विषय नै रहेन। स्थानीय तहलाई पैसा बुझाएर मापदण्ड पुर्याई नदीजन्य पदार्थ उत्खनन गर्न ठेकेदारले खोला नाला ठेक्का लिन्छन्, तर जसै खोला नालाको ठेक्का हात पर्छ तब ठेकेदारले त्यसलाई ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कहिलेकाहीँ सिनेमा टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईँले पनि नेपालमा यस्तै सडक भइदियो हुन्थ्यो भनेर कल्पना गर्नुभएको होला। यस्तो कल्पना गर्नु स्वाभाविक हो, तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएको जस्तो गुणस्तरीय र चिल्ला सडक छैनन्। नेपालमा त सकेसम्म सडक बनाउँदै नबनाउने, बनाइहाले ढिलासुस्ती गर्ने, बनाउँदा बनाउँदै छाडेर अलपत्र पार्ने र बनाउँदा पनि जति सक्दो कमसल बनाउने चलन छ। अनि कतिपय सडकमा त खाल्डा खुल्डी र फुटपाथ अभावदेखि बिजुलीका तारले समेत हिन्डुल गर्न समस्या हुने गरेको छ। यसका देशभर धेरै उदाहरण छन्। देशको राजधानी समेत रहेको काठमाडौँमा पनि यो समस्या व्याप्त छ। आखिर के छ त काठमाडौँका सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँका सडकमा जताततै खाल्डाखुल्डी, भौतिक पूर्वाधार मन्त्रालयको चासो अभाव, भूमिगत तारको कामले सडक नै टुक्रा टुक्रा। जब जब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा नयाँ मन्त्री बनेर कसैले पदभार ग्रहण गर्छन्, तत्कालै उनीहरूले दिने पहिलो निर्देशन हुन्छ सडकका खाल्डाखुल्डी पूर्ने।
नयाँ मन्त्री बने लगत्तै निर्देशन दिने र तोकिएको समयावधिमा सडकको अवलोकन गर्ने परम्परा पुरानो हो, तर समयावधि सकिँदा नसकिँदै यस्ता सडकमा जताततै खाल्डो देखिन सुरु हुन्छ, जुन विगतबाट चल्दै आएको प्रवृत्ति हो र जो यस वर्ष पनि दोहोरिएको छ। पछिल्लो पटक भौतिक पूर्वाधार मन्त्री बने लगत्तै रघुवीर महासेठले पनि खाल्डा खुल्डी रहित सडक बनाउने भन्दै भाषण गरे, तर मन्त्री महासेठको भाषण अनुसार दूरदराजका त परको कुरा, काठमाडौँकै सडकमा खाल्डा खुल्डी उस्तै छ। काठमाडौँमा बढी चाप हुने चक्रपथ, बानेश्वर, चाबहिल, बौद्ध लगायतका सडक खण्डका खाल्डा खुल्डी अझै उस्तै छन्। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिलासुस्ती हुनु नौलो होइन। सरकारी बजेटका विकासै काममा आर्थिक लाभ लिनेर काम चाहिँ सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने सोच सबैमा व्याप्त छ। अझ अधिकांश काम सुरु नै नगर्ने, सुरु गरे बेहाल अवस्थामा छाडेर निर्माण अल्पत्र पार्ने वा गर्नै परे पनि कछुवा गतिमा गर्ने चलन बसेको छ। यसका देशभर कैयौं उदाहरणहरू छन्। अरू त अरू काठमाडौँको सडक पूर्वाधारको अवस्था दुर्गम क्षेत्रको भन्दा पनि दयनीय छ। काठमाडौँ महानगरपालिकाले नै अब हेर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन, अब किनभने अब धेरै ठाउँमा अब धेरै कामहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने यो बर्खायाममै सुरु हुन्छन्, होइन, धेरै जस्तो अब रोड बनाउने कामहरू तिनीहरू, होइन, त्यसले गर्दाखेरि झन् बनेको रोडहरू पनि झन् अझै भनौँ न त्यो देखाउनको लागि मात्रै गरे जस्तो लाग्छ क्या, एकछिन तालेर अनि त्यो राम्रो देखिन्छ अनि पछि बर्खाले त्यो बगाएर अझै त्यस्तो गर्छ, होइन, त्यही भएर अब यसमा चाहिँ अब अलिकता ध्यान दिनुभयो भने समयमा भनौँ एउटा राम्रो टाइममा चाहिँ उचित टाइम कुन हुन्छ त्यो टाइम हेरेर गरायो भने चाहिँ यो रोडहरू चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई। काठमाडौँकै सडकमा भएको खाल्डा खुल्डी र निर्माणाधीन सडकले दुर्घटनाको जोखिम बढेको छ। त्यस्तै पैदल यात्रुहरूका लागि व्यवस्थित फुटपाथ छैन भने कतिपय ठाउँमा फुटपाथ नै छैन, यसकारण पैदल यात्रुहरू सडकमै हिँड्न बाध्य छन्। सवारीको चाप अत्याधिक हुने यहाँ यस्ता समस्याले गर्दा दुर्घटनाको जोखिम बढेको छ। सङ्घीय राजधानी भएर पनि काठमाडौँको पूर्वाधार सुहाउँदो छैन। घाम लाग्दा धुलाम्मै र पानी पर्दा हिलाम्मै हुने सडकमा आम मानिसहरू सवारी गुडाउन बाध्य छन्। विभिन्न किसिमका समस्याहरू त आउँछन्, तर जसले बनाउन खोजेको हो त्यसले छिटो गरिदिनु पर्यो। जस्तो अब यो बिजुलीकै अन्डरलाइनका कुराहरू आए, अब पिच रोड खनेर लाने कुराहरू आए, जसले गरेको छ छिटो गरिदिनु पर्यो। त्यो ढिलो गरेर तपाईँको एकचोटि बाटो खनेर छोडेपछि त जहिले पनि खाल्टो खाल्टै हुन्छ। सम्बन्धित व्यक्तिको कोअर्डिनेसन पनि चाहियो, विभिन्न एजेन्सी होला नि त्यहाँ, ती कोअर्डिनेसन गरेर छिटो पुर्नुपर्छ। सङ्घीय राजधानी भएकै कारण काठमाडौँमा देशभरका मानिसहरूको बसोबास छ, तर विकास चाहिँ दुर्गम क्षेत्रको जस्तै हुँदा आम मानिसहरू समस्यामा छन्। वर्षभरि बजेट खर्च गर्न सरकार असार मसन्तमा बजेट सक्ने ध्याउनमा लाग्दा असारे विकासले प्राथमिकता पाइरहेका छन्। वर्षौंदेखि भइरहेको तारलाई भूमिगत गर्ने कार्य अझै सकिएको छैन। तारलाई भूमिगत गर्न काठमाडौँका मुख्य सडकहरूमा भइरहेका कामले सवारी आवत जावतमा नै समस्या भएको छ। यो धेरै भइसक्यो सर, यो हुल्लाको भयो, धेरै नै भयो। यता फोरो पनि यस्तै छ सर, यो फुटपाथमा हेर्नु हिँड्ने छैन, यताबाट हिँड्नु पर्छ, कहिले काहीँ गाडीले हाल्न भन्ने डर हुन्छ सर। यता फोरो हेर्नु सर, त्यही चुरोट खाएर त्यहीँ फाले छ, खाल्टाङ खुल्टुङ त्यहीँ छ, यो पाइप भइसक्यो। हामी यता आएको यता 2-3 महिना भयो, पहिलेदेखि नै यस्तै छ, यो चाहिँ व्यवस्थित हुनु पर्यो सर। त्यसले गर्दा तपाईँलाई हिँड्नु पनि त समस्या हो भइरहेको, हामी यताबाट हिँड्नु परे आउँछ सर, गाडीवालाले गाली गरेर हुन्छन्, फुटपाथबाट हिँड भन्छन्, फुटपाथ यस्तो छ सर, कसरी हिँड्नु, यो चाहिँ छिटै नै उ गर्नु पर्यो सर। यहाँ धेरै उ भइसक्यो कि, गनाउँछ सर, हिँड्न अलि उ छ, फोरो त्यस्तै छ सर, त्यही भएर चाहिँ यो अलिक व्यवस्थित गर्नुपर्ने। हामी चाहिँ पैदल यात्री भएको कारणले चाहिँ हामी पहिलो कुरा चाहिँ हामी फुटपाथमा हिँड्नुपर्छ हो कि होइन, यता बाटोमा हिँड्यौँ भने दुर्घटनाहरू हुनसक्छ, गाडीहरूले हान्नसक्छ, त्यसको लागि हाम्रो लागि चाहिँ फुटपाथ बनाइदिने त एउटा हो, बन्नलाई बनाएछ तर व्यवस्थित चाहिँ छैन। हामी चाहिँ फुटपाथमा हिँड्दै गर्दा यस्तो समस्याहरू देखिरहन्छौँ, तारहरू यो व्यवस्था भएको छैन, फोरोहरू त्यस्तै छ, बाटोमा हिँड्दाखेरि गनाउने अनि यो हिँड्न नमिल्ने यस्तो समस्याहरू धेरै देखा पर्छ। यसको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थित गरिदिनु पर्यो, अनि हामी पैदल यात्रुहरूको लागि पनि सहज गराइदिनु पर्यो, होइन, गाडीहरूको लागि मात्रै नभएर काठमाडौँमा चाहिँ बाटोमा हिँड्ने मानिसहरू पनि धेरै छन्, उनीहरूको लागि पनि चाहिँ सहज बनाइदिएर व्यवस्थित गराइदिनु पर्यो यो कुराहरूलाई चाहिँ। काठमाडौँको अर्को मुख्य समस्या भनेको फुटपाथको हो। सवारीको चाप अत्याधिक हुने यहाँ पैदल यात्रुहरूका लागि फुटपाथको व्यवस्था हुनुपर्ने हो, तर विडम्बना काठमाडौँमा आवश्यक पर्ने स्थानमा समेत फुटपाथको व्यवस्था छैन भने भएका फुटपाथ समेत हिँड्न मिल्ने खालका छैनन्। फुटपाथमा खाल्डा खुल्डी हुने, विद्युतका ट्रान्समिटरहरू हुने लगायतका कारण पैदल यात्रुहरूलाई समेत हिँडडुल गर्न मुस्किल पर्ने गरेको छ।
जसकारण पैदल यात्रुहरू सडकमा नै हिँड्न बाध्य भएका छन्। सवारीको चाप बढी भएर जाम परेका बेला पैदल यात्रुलाई हिँड्ने ठाउँ समेत हुँदैन, यस्तोमा दुर्घटनाको जोखिम पनि हुने गरेको छ। पुरै धुलो धुलो गरिदिएछ अनि यहाँ कोही सुन्दैन। पहिला भन्नुभयो कि हामीलाई दुई दिनमा बनाइदिन्छु, पहिला भन्यो महानगरपालिकाको काम हो यो, पानी सानी सबै चुटाइदिएछ। अहिले भन्छ कि हामीले थाहा छैन, हेर्नु पुरै बाटोको हालत हेर्नु, मान्छे यहाँ लडिरहेको छ, झन् हामीलाई कराउन आउँछ। तपाईँहरू भन्नुहोस्, हामीलाई कसलाई भन्नुहोस्, यहाँ नगरपालिकाको जुन यो के भन्छ यो समिति हुन्छ नि, उहाँलाई पनि भनेको, उहाँ भन्छ अब मेरो काम भइसक्यो, अब तपाईँहरू अब सोच्नु, कसलाई भन्ने, त्यो हाम्रो पनि त छैन नि त, होइन त्यो समस्या भयो क्या सर। अब यो त अब कसले गर्ने हो त्यो थाहा भएन, कोही भन्छ अब यस्तै रहन्छ, मान्छे हिँड्ने बाटो छैन। सुरुमा सबै बनाइदिन्छु भन्यो, त्यो खर्न दिनुहोस्, दुई दिनै बनाइदिन्छु भन्यो, अहिले एक महिनाबाट बढी भइसक्यो, कुनै छैन, यो समिति पनि केही सुन्दैन। अनि यहाँभित्र लगेको छ ढल बनाउनु भनेर नगरपालिकाले महानगरपालिकाले भन्थे, पछि कसो कसो थाहा भएन, पुरै गुन्डा जस्तो गरेछ कि। देशको राजधानी काठमाडौँमा सबै सुविधा र विकासका कामहरू हुन्छन् भन्ने आम धारणा छ, तर देशको राजधानी भएर पनि काठमाडौँमा सडक विकासको काम भने सोचे अनुरूप भएका छैनन्। यस्तोमा राजधानीको सडक सुधारका लागि सबै निकायले समन्वय गरेर काम गर्न नागरिक सुझाउँछन्। स्थानीय बासिन्दाहरू होइन अनि र महानगरपालिका सबैजना मिल्यो भने बल्ल यो कुनै पनि ठाउँहरू सबैजना एकजुट भएर लाग्यो भने बन्ने हो होइन। अब जहिले पनि अब बर्खामा काम सुरु गर्ने फेरि भत्किने फेरि गर्ने गर्दा त्यो भएन। अब अलिकति चाहिँ अब व्यवसायहरूले पनि आफ्नो अगाडिको होइन अनि स्थानीय बासिन्दाहरूले अनि त्यसपछि नगरपालिका सबैजनाहरू मिलेर गरायो भने एकदमै राम्रो तरिकाले हुन्छ होइन। अनि रोडहरू बाटोहरू हिँड्ने पनि हुन्छ एक आपसमा, जस्तो सडक अब नगरपालिकाले भन्छ, कोही सडक विभागले भन्छ, उता विद्युत प्राधिकरण, यिनीहरूको समन्वय नभएर चाहिँ यस्तो भएको जस्तो लाग्छ मलाई त। के छ भने अब सडक विभागको जिम्मेवारी होइन भन्छ, उसले अर्को काम गरिरहेको हुन्छ, नगरपालिकाले अर्को काम गरिरहेको हुन्छ, अब उता यो विद्युत प्राधिकरणले अर्को खन्ने भत्काउने आदि त्यति गरेर छाडिन्छ, कसको कसले गर्ने भन्ने कुराहरू समन्वय नभएर चाहिँ यस्तो अवस्था भएको जस्तो लाग्छ मलाई त। काठमाडौँमा स्थायी तथा अस्थायी गरी करिब 50 लाख मानिसहरूको बसोबास छ। यहाँको सडकमा करिब 18 लाख सवारी साधन गुड्ने गर्छन्, जसकारण यहाँ अत्याधिक जाम हुने समस्या छ। यस्तो समयमा छोटो दूरीमा पुग्ने मानिसहरू पैदल यात्रा गर्न रुचाउँछन्, तर पैदल यात्राका लागि फुटपाथको समेत व्यवस्था छैन। जोखिम मोलेरै भए पनि आम मानिसहरू हिँड्न बाध्य छन्। सडकमा भएका खाल्डाखुल्डी र धुलोका कारण समेत काठमाडौँमा दुर्घटनाको जोखिम उच्च छ। त्यसैले यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। हो, देशको राजधानी समेत रहेको काठमाडौँमै सडकको अवस्था बेहाल छ। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिला सुस्ती हुनु नौलो होइन। सरकारी बजेटका विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने सोच सबैमा व्याप्त छ। अझ अधिकांश काम सुरु नै नगर्ने, सुरु गरे बेहाल अवस्थामा छाडेर निर्माण अलपत्र पार्ने वा गर्नै परे पनि कछुवा गतिमा गर्ने चलन नै बसेको छ, जसको शिकार काठमाडौँका सडक समेत बनेका छन्। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।